गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका कुना कुनामा र www.radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अब यसको क्रममा भने रेडियो कान्तिपुर रेडियो राष्ट्रकोले जुन अब करिब करिब यो 20 वर्षको यात्राको अवधिमा नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टा र श्रोतासँगको अनुनासित सम्बन्धको सेतु कायम गर्दै करिब 20 वर्षको अवधिमा मेरो नाम पनि भइसकेको छ HEM, H for हेडफोन, E for इलो कोइन्स एन्ड एम फर माइक्रोफोन। र यो वाचन कलाका 20 वर्षमा अवश्य पनि नेपाली साङ्गीतिक क्षेत्रका त्यस्तै धेरै उतार चढावहरू भए र नेपाली साङ्गीतिक क्षेत्रमा अहिले मूलधारबाट आएको सङ्गीत वास्तवमा अहिले अलिकति असरल अवस्थामा छ। हुन त संसारभरि नै यो रीत चलेको हो यतिखेर, त्यतिखेर हाम्रा अभिभावकहरू के अभिभावक कत्तो गर्दै हुनुहुन्छ भन्ने सेरोफेरो पनि निकै महत्त्वपूर्ण हुन्छ। त आजको यो कार्यक्रम विशेष गरेर एउटा अभिभावकत्वमै जारी रहनेछ, किनभने हामीसँग लिभिङ लेजेन्ड भन्छु म, र जसरी हामी सङ्घर्ष गर्छौँ यसको एउटा ठुलो उत्प्रेरणा भने उहाँहरूमै हुन्छ। अर्थात् म नेपाली चलचित्रदेखि लिएर नेपाली सङ्गीत साहित्यको फाँटमा समेत एउटा शीर्ष व्यक्तित्व, एकजना शीर्ष व्यक्तित्व आज हाम्रो अगाडि हुनुहुन्छ। र मैले अब धेरै भन्नै पर्दैन, केही एकाध कुराहरू मात्रै यहाँ उल्लेख गर्ने हो भने त्यो कुराबाट यहाँले थाहा पाइहाल्नुहुनेछ श्रोता, कि हुन त अब उहाँले विशेष गरेर 4 वर्ष पहिलाको यो साई नेपाल चलचित्र विकास बोर्डमा एउटा एक्जिक्युटिभ चेयरम्यानको रूपमा पनि रहनुभयो 1972 लिएर 76। त्यसै गरी अब खास गरी यो क्षेत्रमा भएको उल्लेखनीय उहाँको जुन एचिभमेन्ट छ अथवा उपलब्धि छ यसलाई कुराकानी गर्ने हो भने प्रोग्राम कन्डक्टर अथवा सबभन्दा पहिलो बिबिसीको संवाददाता हुने व्यक्तित्व नेपालीका रूपमा पनि उहाँ रहनुभयो, ब्रिटिस ब्रोडकास्टिङ कम्पनी बिबिसी लन्डन, नेपाली सर्भिस इङ्ल्यान्डमा। र त्यसै गरी अब उहाँ प्रोग्राम प्रड्युसर र कन्डक्टर पनि रहनुभयो रेडियो नेपालको, जुन अब भनौँ न एएम रेडियोमा एउटा शीर्ष रेडियोको रूपमा रहेको छ, हाम्रो पुरानो रेडियोको रूपमा हामी प्रजातान्त्रिक रेडियोको रूपमा पनि मान्ने गर्छौँ। र करिब 10 जति रेडियो नेपालमा पनि एउटा राम्रो भनौँ एउटा आफूले स्थान ओगटेर बस्नुभयो र त्यहाँ पनि केही सुधारहरू गर्नुभयो। त्यसपछि गएर भगवती हायर सेकेन्डरी स्कुल पलाञ्चोक भगवतीमा पनि उहाँले निकै धेरै सुधारहरू गर्नुभएको पाइन्छ। र नानादान मैले वरिष्ठ चलचित्रकर्मी, वरिष्ठ गीतकार तथा साहित्य सङ्गीत लेखन र समीक्षा समेत समीक्षकका रूपमा समेत चिन्नुभएका शीर्ष व्यक्तित्व आज यादव खरेलज्यू हाम्रो यो कार्यक्रममा पाल्नु भएको छ। अब त्यसो त यादव खरेलज्यूको यो अब सबै बायोडाटा अथवा प्रोफाइल त म पक्कै पनि यहाँ पढेर सक्दिनँ श्रोता, तर हामीले उहाँले दिनुभएको एचिभमेन्ट अडियोमा सुनाउनु पर्दा अहिले नेपाली चलचित्रको अवस्था र समग्रमा नेपाली साङ्गीतिक क्षेत्रको अवस्थासँग दाँच्दै अब जुन जे जति पनि प्रगति गर्नुभएको छ उहाँको फिल्महरूलाई हामीले बुझ्न सक्यौँ भने उहाँले दिनुभएको जुन निर्देशन गर्नुभएको अथवा प्रड्युस प्रडक्सन पनि उहाँकै रहेको थियो एक ताकामा, अब कतिपय अवस्थामा त अल इन अल हुनुहुन्थ्यो स्टोरी राइटर अथवा लेखक पनि आफै हुनुहुन्थ्यो, स्वयं पटकथाहरू पनि लेख्नुहुन्थ्यो, ज्यादै राम्रा सामाजिक चलचित्रहरू उहाँले निर्माण गर्नुभयो, जस्तो कि अब स्टोरी राइटर, स्क्रिन राइटर, प्रड्युसर र डाइरेक्टरकै रूपमा उहाँले चेलीबेटी, आँधीबेरी, हत्तेरी, आदिकवि भानुभक्त जस्ता पनि एउटा हाम्रो आदिकविका पनि चलचित्र निर्माण गर्नुभयो। तर पनि यस सँगसँगै अब विविध कार्यहरू पनि हुन सकेनन्, अब कपाल छेतै फुलेका छन्, जीवनका 74 वर्षको आयाममा उहाँ हुनुहुन्छ र तर पनि निकै अब यो क्षेत्रका लागि केही गर्नुपर्छ भन्ने एउटा अभिभावक त जुन हामीलाई दिनुभएको छ त्यो अभिभावकत्वले गर्दा आज अवश्य पनि उहाँ अब हाम्रै प्रेरणाका स्रोत बनेर आउनुभएको छ। त्यसो त अब नेसनल फिल्म अवार्ड्स प्रेम पिण्डबाट पनि प्राप्त भयो, यो एउटा ऐतिहासिक चलचित्र बन्यो, त्यस्तो ऐतिहासिक चलचित्र आजभोलि हामी त्यति हेर्न पाउँदैनौँ, अलिकति यो सरल किसिमको सस्तो किसिमको भएको छ। शिखर अवार्ड पनि उहाँले पाउनुभयो चेलीबेटीबाट 1990 बेस्ट फिल्म, बेस्ट स्क्रिन प्ले, बेस्ट सङ, बेस्ट एक्टर, बेस्ट सपोर्टिङ एक्टरको यो इतिहास कायम भइसकेको छ। अब मैले धेरै भन्नु नपर्ला, जस्तो कि अब महाकवि लक्ष्मीप्रसाद देवकोटा द ग्रेट पोएटको पनि उहाँले चलचित्र बनाउनु भयो, बुहारी, डट्स एन्ड ल, विभिन्न भनौँ न सामाजिक सन्देश दिने, र त्यसै गरी अनेकन कार्य गर्नुभएका उहाँले झन्कार जो ज्यादै राम्रो क्लासिक एउटा एल्बमका रूपमा प्रस्तुत भयो, यो उहाँको गीती एल्बमको रूपमा, नौसे खोलामा पनि ज्यादै राम्रा गीतहरू थिए उहाँद्वारा एकल रचना गरिएका, नौ घुम्ती, त्यसै गरी स्वर्णिम सम्झना, अनि देशको सन्तरीको रूपमा पनि उहाँले ल्याउनु भयो, स्पेसली चिल्ड्रन अथवा बालबालिका सम्बन्धी पनि लेख्नु भएको छ, एउटा बहुआयामिक व्यक्तित्वका रूपमा उहाँले कलम चलाउँदै आउनुभएको छ, टुरु ईश्वर वृद्ध वृद्धहरूको लागि यो एउटा अर्को उल्लेखनीय थियो, सिनियर सिटिजनका लागि नै उहाँले गीत लेख्नु भएको थियो, बुढापाकाहरूका लागि निकै नै सुहाउँदो, यसको बारेमा हामीले पहिला पनि कुरा गरेका हौँ श्रोता र गीतहरू पनि बजाउँदै आएका छौँ। त्यसै गरी पूर्ण मदहर यो जुन 2010 जुन आयो उहाँको यादव खरेलका आध्यात्मिक गीतहरू भन्ने, यो पनि उल्लेखनीय छ, यसको केही चर्चा हामी गरौँला आज, तर त्योभन्दा पनि हाम्रो बढी चर्चा हुनेछ चैतन्य एल्बमको, जुन अहिले हालै केही दिन अगाडि मात्रै विमोचन भयो र निकै सरल ढङ्गले यो किरातेश्वर महादेव मन्दिरमा गुरु पूर्णिमाको अवसरमा यो गरिएको थियो, र राज सिग्देल, मिलन मात्य, त्यसै गरी जोनिसा पौडेल अनि स्वरूप राज आचार्य, लोचन भट्टराईले यसमा स्वर
दिनु भएको छ पाँचवटा गीत छ यसमा र अब यो चलचित्र स्वस्थानीको कुरा गर्यौँ हामीले त्यसको पनि राख्नु भएको छ उहाँले पाँचौँ नम्बरमा देवाधी देव स्वस्थानी माता भनेर त यिनै हाम्रो सांस्कृतिक सेरोफेरोभित्रका तिनै विशिष्ट व्यक्तित्वको हाम्रो चलचित्रकै कुरा गर्दाखेरि उहाँले के कस्ता गीतहरू दिनुभयो त के कस्ता फिल्म दिनुभयो भन्ने बारेमा यो अलिकति फ्ल्यासब्याकमा जाउँ यसले यहाँलाई स्मरण गराउँछ अडियो मार्फत उहाँको योगदानको सम्भाव त अहिलेको लागि यो सुनौँ उहाँको जुन चलचित्रका गीतहरूले भरिएको उहाँद्वारा नै लेखिएको अथवा कतिपय आयाममा अब निर्देशन प्रडक्सनदेखि लिएर समग्र कार्य गरिएको यो गीतबाट हामी थाहा पाउँछौँ कि यादव खरेल कुन व्यक्तित्व हुनुहुनेछ भनेर All right, so that was somehow about यादव खरेल उहाँको समग्र व्यक्तित्व त यहाँ व्याख्या गर्न सकिँदैन श्रोता तर पनि अब यिनै सेरोफेरोमा आज भने उहाँले जुन अब विभिन्न एल्बमहरू गीत एल्बम ल्याउनुभयो यति मिठा मिठा गीतहरू छन् उहाँका अब यो एउटा सिङ्गो चलचित्रकै क्षेत्रको एउटा भनौँ न प्रतिमूर्ति हुनुहुन्छ उहाँ र अब त्यही हिसाबले हेर्दाखेरि नेपाली साहित्य नेपाली सङ्गीत र विभिन्न नेपाली सङ्गीतलाई जस्तो पुर्याउनु पर्ने आयामका पनि उहाँले कतिपय नेतृत्व गर्दै आउनुभएको छ जस्तो कि सङ्गीत यो रोयल्टी सङ्कलनको क्रम गर्ने हो भने यसलाई सुरुवात गर्ने संस्थापक अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो कतिपय विविध यस्ता ज्यादै राम्रा कार्यहरू जुन एउटा युवाहरूको लागि प्रेरणादायी छ त्यस्ता कार्यहरू उहाँले गरेर देखाउनु भएको छ जुन अहिले यद्यपि चलिरहेको छ निरन्तर यसले आफ्नो दिशा अगाडि बढाइरहेको छ त अब यो ज्यादै कम भेट्छौँ हामीले एउटा त जेनेरेसन ग्यापको प्रसङ्ग यहाँनिर छ भने अर्को अब यसरी शीर्ष व्यक्तित्वहरूले यो विचलित भएका जुन विभिन्न सङ्गीत र साहित्यका व्यक्तित्वहरूलाई फेरि पनि प्रोत्साहन दिने क्रम ज्यादै कम देखिन्छ त्यस्तो अब त्यस्तो उहाँ यो नेपाल निर्माता सङ्घ एसोसिएसन बनाउनुपर्छ भनेर त्यसका पनि फाउन्डिङ चेयरम्यान बस्नुभयो जुन अहिले चलिरहेको छ नेपाल निर्माता सङ्घ चलचित्रको अब तर अब यो चलचित्र कुन भिडमा चलिरहेको छ त्यसमा हुने केही अन्यलै छ तर अब यस बिचमा पनि अब हामी एकैछिन स्वागत गर्छौँ उहाँको यो एल्बम जुन चैतन्य एल्बम हो चैतन्य एल्बम को बारेमा त उहाँले नि जानकारी दिनुहुनेछ जुन अब विशेष त मैले अगाडि भनिहालेँ चैतन्य आफैमा पनि एउटा कन्सियसनेसको कुरा आउँछ यसभित्र अध्यात्म जीवनको कुरा आउँछन् त अब उहाँले रचना गर्नुभएको छ सङ्गीत गायनमा त अब ज्यादै राम्रो राम्रो मैले नाम सुनाइसकेको छु सङ्गीतमा पनि त्यस्तै चण्डीप्रसाद काफले आजभोलि युवाहरूका गुरु हुनुहुन्छ उहाँ त्यसै गरी प्रभु भागवतले दिनुभएको छ अनि चन्द्रराज शर्मा जस्ता व्यक्तित्व जसले अब मुनामदनमा समेत सङ्गीत दिनुभयो अब त्यस्ता व्यक्तित्वहरू यसमा अटाउनु भएको छ उहाँले आफ्नो पालादेखि लिएर अहिलेसम्मका युवावर्गहरूमा जस्तो राज सिग्देलसम्म पुग्दाखेरि त अब म सबभन्दा पहिले स्वागत गर्न चाहन्छु यादव खरेलज्यू यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा वेलकम टु ग्ल्याम एन्ड गफ यहाँलाई धेरै धेरै स्वागत छ एकदम खुसी लाग्यो धेरै पछि धन्यवाद सर आदरणीय श्रोताहरूमा पनि मेरो हार्दिक अभिवादन हजुर हजुर अब यो मैले भने नि जस्तो यो चैतन्यहरूको एल्बम अहिले म सुनाउँछु एउटा गीत क्या यो चैतन्य एल्बमसम्म पुग्दा यहाँद्वारा लेखिएका कतियौँ एल्बम यसलाई भन्न सकिएला र अहिले जुन निरन्तर हेर्दाखेरि नि यो डेढ वर्ष एक डेढ वर्ष भयो यो जसरी यहाँ ल्याउनु भयो पूर्ण मिदम यो ल्याउनु भयो यो यादव खरेलका आध्यात्मिक गीतहरू भनेर र चैतन्य मेरो हातमा छ यो दुईवटा पछिल्लो भेन्चरको बारेमा कुरा गरौँ न यो प्रकारले कुरा गरौँ कि मैले जहिले पनि हजुरको पर्सनालिटी देख्दाखेरि कस्तो विश्वास गर्छु भने नि अब त्यो त्यति धेरै स्वस्थानी भनौँ चेलीबेटीका कुरा गरेँ ऐतिहासिक चलचित्र यहाँले दिनुभएको प्रेम पिण्ड अहिले पनि सम्झन्छु म त यति राम्रा राम्रा जुन दिनुभएको छ यहाँले यसो सरस्वती हेर्दाखेरि नि मलाई एउटा तपाईँबाट एउटा राम्रो फिल्मको अपेक्षा हुन्छ क्या जस्तो असाध्यै राम्रो एउटा ऐतिहासिक चलचित्र अर्को ल्याइदिनुहुन्छ कि बा वा हुनु अझ पनि एउटा प्रेरणादायी चलचित्र तपाईँबाट सम्भव छ कि भन्ने कुराहरू जस्ता आउँदो रहेछन् बढी जसो तर आजको दिनमा चलचित्र हेर्ने हो भने अब यहाँनिर हास्य व्यङ्ग्य धारमा पनि कमाएका स्टारडमका कुरा छन् भने स्टार भ्यालु एकदमै तल खस्किएको छ भन्दा फरक नपर्ला नेपाली चलचित्रको जुन यो यहाँले मस्यौदा सुरुवात गर्नुभएको कुरा पछि गरौँला तर यो भनिदिनुहोस् कि यी दुईवटा भेन्चर यहाँको ट्र्याकबाट अलिकति बाहिर गए भन्नाले यो कुनै प्लानिङ नै थियो या अनायासै यो आफ्नो जीवनमा आइपरेका विभिन्न किसिमका कुराहरूलाई यहाँले अनुभव गरेर लेख्नुभयो अथवा यो ल्याउनु भयो आध्यात्मिक र यो एल्बम अब यो कस्तो छ भने यो विभिन्न गीत लेख्नेहरू म जस्तोहरू पनि थुप्रै हुनुहुन्छ विभिन्न स्रष्टाहरूको ले गरेका कुराहरूलाई अलिक गम्भीर रूपमा विश्लेषण गर्यो भने अनि मेरो बारेमा तपाईँले सुगम सङ्गीतको कुरा गर्दाखेरि सुगम सङ्गीतमा खालि आधुनिक गीतहरू चलन चल्तीको गीतहरू तुरुन्तै वाह वाह हुने गीतहरूमा धेरै केन्द्रित छ अथवा चलचित्रको गीतमा मैले गरेको प्रयास चाहिँ के भने अलिकति विविधता हो त्यो विविधता भनेको जस्तो बाल गीतहरू किनभने बाल साहित्यमा लेखन अहिले बढ्दै गएको छ तर बाल सङ्गीतमा छैन बाल सङ्गीत धेरै पछाडि परेको छ त्यस्तै सुगम सङ्गीतकै कुरा गर्दाखेरि धेरै मानिसहरूले अरू खालका गर्छन् अरूका
विचारहरू अरूका जीवनहरू अरूका भोगाईहरूका कुरा गर्छन् तर सिनियर सिटिजन जसले जीवनलाई सम्म बढी भोग्यो त्यो ज्येष्ठ नागरिकका वेदनाहरूका उसका खुसीका कुराहरू गरिँदैनन् त्यो त्यो चाहिँ अलि पछाडि परेको वर्ग हो त्यसो भएले अब सिनियर सिटिजनको बारेमा गर्नुपर्छ किनभने एउटा पनि एल्बम आएको थिएन अहिलेसम्म पनि छैन त्यसो भए हुनाले त्यो चाहिँ खोपा राख्या देउता पितृदेव भयो मातृदेव भयो भन्ने तर त्यो देउता जो छ त्यो देउता चाहिँ खोपा थन्क्याइदियो भन्ने बिर्सि अझ त्यो पनि पञ्चदेवलमा वा कुनै पार्टीमा राखिदियो कहीँ त्यो अवस्था भए हुनाले उनीहरूको संवेदनालाई नै लिएर उनीहरूका भोगाईलाई लिएर त्यो चाहिँ नि टुरो ईश्वर भन्ने त्यो एल्बम अनि त्यही हिसाबले यो तपाईँहरू त सङ्गीतको बारे यति कार्यक्रमहरू चलाउनुहुन्छ तपाईँहरूलाई थाहा छ भजन जो छ भजन जसलाई हामी ज्यादा भन्छौँ भक्ति सङ्गीत अब भक्ति सङ्गीत चाहिँ नि फेरि धेरै पछाडि परेको जस्तो बालकहरूको पछाडि परेको भजन सङ्गीत पनि त्यो भने बुढाबुढी मरला मान्छेले मात्रै सुन्ने भन्ने धारणा त्यो गलत हो त्यो त्यो गलत छ र त्यो मात्रै भएन तपाईँहरूको जस्तो मिडियाले पनि प्राथमिकता दिँदैन छैन छैन बिहान मात्रै बजाउने काम हुन्छ यो एउटा सिड्युल लेखिदिए जस्तो त्यो गलत हो हजुर हो सर छ त्यो भएले यो प्राथमिकतामा नपरेको चिज जो जीवनको स्पिरिचुअल पक्ष स्पिरिचुअल पक्ष जो चाहिँ तपाईँको कर्मकाण्डी कुरा मात्रै होइन अथवा शिवजीको कुरा गर्यो भने डमरुको र त्रिशुलको कुरा र सर्पबेरिया कुरा मात्रै होइन त्यसले शिव तत्त्वको कुरा गर्नु पऱ्यो गणेशजीको वा हामी जुन पनि हामी देवदेवताको कुरा गर्छौँ त्यसको मूल कुरा के हो त उनीहरूबाट हामीले सिक्ने कुरा उहाँहरूको टिचिङ के हो उहाँ सारांशमा चुरोमा के हो त्यो कुराहरू आउनु पर्छ भजनमा र त्यो चाहिँ अब मिडियाले पनि प्राथमिकता दिँदैन लगानी गर्ने पनि गर्दैन त्यो सधैँ पछि परिरहने भएले यता पनि केही गर्नुपर्छ भनेर तपाईँले अहिले मेरो दुईवटा एल्बमको कुरा गर्नुभयो त्यो पूर्णमिदम भन्ने यो पूर्णमिदम पूर्णमादाय भन्ने त्यसैबाट सुरु हुन्छ होइन सुरुवातै अब एउटा ब्राह्मणको ब्रह्मको त्यो गीताबाटै आएको छ त्यो गीतामै अर्जुनलाई भगवान् श्रीकृष्ण एउटा स्पिरिचुअल पक्ष पनि हो अब होइन त्यो पूर्णतासँग आत्माको पूर्णतासँग सम्बन्धित हो त्यो चाहिँ भा जस्तै यो चैतन्य पनि त्यही हो यो चैतन्यमा पनि के गर्न खोजे भने एक त भक्ति सङ्गीतमा मानिसहरूको ध्यान जाओस् र त्यसलाई अब बजाए बजाउनुहोस् नबजाए नबजाउ जे गर्नुहुन्छ मेरो तर्फबाट मैले गर्न सक्ने चाहिँ यो सिर्जना गर्ने भनेर त्यता लागे हुँ म र त्यो लाग्दाखेरि यो चैतन्यमा चाहिँ फेरि यो सुगम सङ्गीत भने शास्त्रीय सङ्गीत सम्म पछाडि पारिएछ शास्त्रीयलाई चाहिँ ध्यान दिँदैन राख्दैन तर के भने मूल गुरु र जग त शास्त्रीय नो डाउट त्यसैबाट अरू चिजहरूका सिर्जना भएको छ त्यो भए हुनाले त्यो शास्त्रीय आधारमा यो पाँचैवटामा शास्त्रीय सङ्गीतलाई आधार गरेर विभिन्न रागलाई आधार गरेर र शास्त्रीय सङ्गीतका ज्ञाताहरूलाई मात्रै ल्याएको छ मैले यो तपाईँको म्युजिक डाइरेक्टर अहिलेका पछिल्ला युवाहरूमा पनि सिग्देलको कुरा गरौँ न जमाना पनि त्यो गाउने पनि र सङ्गीत दिने मान्छे पनि त्यो चाहिँ एकदम पप म्युजिकमा ढाङ्ना र ढुङढुङ मात्रैमा होइन मात्रैमा होइन गरा होला तर त्यो मात्रैमा होइन मात्रै होइन त्योभन्दा एउटा डेफ्थमा गहराईमा गएर जसलाई शास्त्रीय सङ्गीतको अध्ययन छ जान्नुहुन्छ त्यस्तोले सङ्गीत गर्ने त्यसमा अभ्यास गर्नेहरूले गीत गाउने भनेर छनौट गर्दा मैले त्यसरी छनौट गरेर अनि यो चैतन्य भनेर यो पाँचवटा गीतहरू यसमा समावेश भएको छन् र तपाईँले गायिकाको नाम भन्नुभयो अब यो सङ्गीतमा पनि भनिसक्नुभयो अब यो यो जम्मै गुरुहरू छन् सिकाइरहेछन् हजारौँ विद्यार्थीहरूलाई उहाँहरूले सिकाइरहनु भएको छ व्याकरण सिकाइरहनु जुन राम्रो भन्नुहुन्छ यहाँ होइन किनभने त्यस्ता गुरुबाट सिक्नु भनेको एउटा वास्तवमा सत्यतातर्फ नजिकिनु हो अथवा त्यो सङ्गीत भन्दैमा यो पश्चिमी कुराहरूको जुन यहाँ सम्मिश्रण हुन्छ यी कुरा कर्कट जे होस् आउँदैन भन्ने फ्युजन मात्रै सङ्गीत होइन त्यो पनि एउटा पक्ष हो तर हो तर मैले एउटा आशा गरेँ नि दाइ जस्तो हजुरबाट मैले भने कि जस्तो मैले अघि नै प्रेमपिण्डका प्रसङ्गहरू उठाएको थिएँ यी कुराहरू चलचित्रमा के अब बाँकी छन् कि छैनन् हजुर अब कुनै ल्याउनु पर्ने वा त्यस्तो कुनै एउटा मास्टर प्लान वा कुनै हुन्छ चलचित्रको कुरा गर्नुभयो चलचित्रमा चाहिँ मेरो छोरो सम्राट खरेलले विषय अध्ययन गरे फिल्महरू बनाइरहेछ विदेशी हरूको बलाले नेपालमा ज्यादा चल्छ पछि गाइडेन्स त मिल्ला उहाँलाई अब उसले यसलाई गर्ला मैले चाहिँ
मलाई अलिकति अगाडि तपाईँले सिनेमाको सन्दर्भ ल्याउनाले त्यो जे पनि यो व्यापारिक हिसाबले त्यतापट्टि त्यति इन्ट्रेस्ट र मेरो ऊर्जा सीमित ऊर्जा त्यतापट्टि लगाउन म त्यति इच्छुक छैन प्राथमिकता. तर अहिले अहिले केही समयदेखि यो वेद व्यास जसलाई गुरुकानी गुरु भन्छ महागुरु र नेपालमै जन्मिया हुनाले वेद व्यासबारे उहाँका महत्त्व अब उहाँ जसले वेदहरूको सम्पादन गर्नुभयो महाभारत लेख्नुभयो अब त्यत्रो त्यत्रो मान्छे अठार पुराण काशी सम्पादन त्योभन्दाले त्यो व्यासको बारे एउटा त्यो सिनेमा बनाउने उहाँको जीवनीमा आधारित गरेर भनेको छ. अनि मैले चाहिँ अब त्यो व्यवस्थापकहरूमा यदि त्यो गम्भीरता भयो अब त्यत्रो विषयलाई लिँदाखेरि यहाँले पनि त स्वस्थानीको गर्नुभयो दुनियाँ यो हाम्रो भानुभक्त र उसको गर्नुभयो यसमा तपाईँले साँच्चै अहिले त्यो भानु विकास समिति यसलाई टुङ्ग्यो त्यो हुनाले त्यसमा म इन्भल्भ हुन सक्छु हुन्छु नै भन्ने त्यो व्यवस्थापनले त्यो कुशलता देखायो भने चाहिँ अनि म हाम्रो देशको सन्दर्भमा गर्छु होला यदि मिल्यो भने. ए धेरै राम्रो. भनेपछि हामीले व्यास अब एउटा गुरुको पनि यदि समग्र पक्ष मिलेमा नभए नभए अब यहाँको जुन छोराको प्रसङ्ग उठिहाल्यो उहाँले जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यसमा उहाँले पुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न जस्तो अब यो लिएरै गर्न सक्छ. अब उसले गरे विषयहरू चाहिँ ज्यादा यो डकुमेन्ट्रीहरू छ त्यो डकुमेन्ट्री पनि विदेशीहरूसँग सम्बन्धित छ विदेश युएन वा युएनसँग रिलेटेड अरू अर्गनाइजेसनसँगहरूको. अनि यो नेपालीमा चाहिँ उसले अलि अगाडि बनाएको थियो त्यो नुछे हाम्रो नुछे मानडङ्गोल त्यो हाम्रो उहाँ त त्यो एक्सपर्ट नै हो त्यो रिदमको नेपाली कल्चरल बाजाको त्यो त्यो भाले उहाँको बारे चाहिँ उसले गरेको थियो. अब कुरा गर्न त उसले सक्छ तर अब त्यही हो तर उसको त्यो एरिया र क्षेत्र अलि सङ्गीतभन्दा अलि टाढा नुछेमा चाहिँ नुछे शर्मा चाहिँ नि यो नेपाली सङ्गीतकै कुरा हो. हजुर हजुर. त्यसमा नि विशेष त्यो नेवारी कल्चरको बारेमा बाजा धिमेहरू भए धिमेको एक्सपर्ट नै त्यो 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 विषयलाई लिएर बनाएको छ उसले. यो एउटा अलग्गै छ. अहिले त युवाहरूले टिम पनि खडा गरेका छन् है जस्तो धेरै राम्रो कुरा भन्नुपर्छ ती युवा युवाहरू जम्मै मिलेका छन् र उनीहरूले एउटा गठन नै गरेका छन् सामूहिक रूपले त्यो आजभोलि खुब चलि पनि रहेको छ कुटुम्बको कुटुम्ब ब्यान्ड हो कुटुम्बको मैले हेरेको छु ठाउँ ठाउँमा पनि मलाई पनि राम्रो लाग्यो कस्तो राम्रो छ. हजुर हजुर. यो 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 गर्नुपर्छ भन्ने कुरा आफैमा आइहाल्यो. अब भनेपछि अब चलचित्रको कुरा मैले समाउ बुझेँ. अब यो एल्बमलाई एउटा गीत बजाइहाल्छु म राज सिग्देलको स्वरमा आबद्ध रहेको छ पहिलो गीतका रूपमा. भनेपछि यो गीतलाई अब यहाँको आशयअनुसार मैले के बुझेँ भने मिडियाले पनि यो बिहान बिहानै बजाउने गीत भन्दा पनि एउटा जीवनको पक्षको एउटा राम्रो सन्देश युवाहरूलाई दिनुपर्छ जसले गर्दा उनीहरू गलत ट्र्याकमा नलागुन् सही ट्र्याकमा लागुन् यस्ता गीतहरूले उनीहरूलाई ऊर्जा दियोस् भन्ने एउटा ध्येय पनि त राख्नु भयो नि होइन. जीवनलाई बुझोस् जीवन दर्शनलाई बुझोस् गहराईमा गएर विविध कुरा आउँछ यो हो जति चाँडो बुझ्न सक्यो उति राम्रो. यो समयले अथवा कपाल फुलाउँदै ल्याएको कारणले गर्दा भएको माग त होइन नि त्यो पनि होइन. म त्यति फेरि हाम्रो ज्यादा यहाँ धार्मिक भन्नाले कर्मकाण्डले बढी धार्मिक भन्छन् म त्यति त्यस्तो धार्मिक होइन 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 त्यो त मैले बुझेँ तर एउटा उमेरले पनि गर्दो रहेछ कहिलेकाहीँ त्यो ढल्किँदै जाँदा त्यस फेरो भित्र हो. तर यहाँले धेरै कुरा यसबाट अवगत गरिसकेको हुनुपर्छ यहाँलाई भएको हुनुपर्छ यो कुरा उठाइहाल्नुभयो उमेरले. तपाईँले मैले यहाँ व्याख्या गरेको छु यो तपाईँको यो चैतन्य होइन यो कुनै बेला बजाउनु भयो भने पूर्ण मद पूर्ण आजभोलि म यस्तै काममा लाग्छ त्यही त त्यो यसमा चाहिँ नि उसले हाम्रो के अरे देवीका वन्दनाले गाएको छ ईश्वर भन्दछ तिमी भित्रै छु शुभ कर्म गरी भज मेरो नाम पुण्य कर्म नै तीर्थस्थल हो तिमी भित्रै छ चारै धाम यस्तै छ. त्यसैले मैले तपाईँले चार धामलाई डिफाइन गर्दाखेरि परिभाषित गर्दाखेरि त्यो बुद्धको टिचिङसँग नजिक नजिक छ. त्यसैले मैले सारांशको कुरा गरौँ भने त्यसले म त्यो कर्मकाण्ड को विरोध त नभनौँ म कर्मकाण्ड नै धर्म होइन त्यो गर्नु चाहिँ एउटा बाटो त्यो सुरु कुरा भेट्टाउन लागि गर्नुपर्ने कुराहरू हो त्यो तर मूल कुरा सारतत्व चाहिँ बिर्सन. यादव खरेलका आध्यात्मिक गीतहरू भनेर यहाँ छ क्या पूर्ण मधमा यो मलाई भनिदिनुहोस् न आध्यात्मिक टर्मलाई एक लाइनमा भनिदिनुहोस् बस त्यसपछि म गीत बजाउँछु ल. आध्यात्मिक गीतहरू भनेर टर्म राख्नु पनि आध्यात्मिकलाई बुझाउनु पर्दा के अर्थमा राखे भने त्यो भनेको त्यो मूल यो चैतन्यसँग पनि जोडिन्छ त्यो मान्छेको चेतना
अध्यात्म भौतिक भन्दा माथि माथि जाने पुग्ने अनि हामीहरुले जुको विज्ञान भन्दा माथिको कुरा हो चेतनाको कुरा हो त्यस अर्थमा लिएको छ अध्यात्म भनेपछि अध्यात्म अहिलेको लागि ठिक फिलोसफी छ हाम्रो लागि हो त्यो त्यो सधैँ सधैँ शाश्वत कुरा हो त्यो अध्यात्म चाहिँ शाश्वत हो शाश्वत भनेको सधैँ रहने कुरा हो अनि भौतिक कुराहरू भनेको चाहिँ परिवर्तन हुँदै जान्छ त्यसमा धर्म भिरु बन्नु छैन भने अध्यात्मलाई ल्याऊ भन्ने कम्तीमा कुरा आउँछ अध्यात्म चाहिँ डेफ्थ हो धर्मको सुरो छैन अध्यात्म हो राइट राइट ओके त अब यो गीत राज सिग्देलको स्वरमा आबद्ध भएको यो सुनौँ त्यसपछि हामी फर्केर आउनेछौँ धेरै र अनेकन कुरा बाँकी छन् अब यो समय त भ्याउँदैन तर पनि अब यसमा भएका कोर कुराहरू निकाल्न हामी प्रयास गर्नेछौँ तर अहिलेको लागि सुनौँ उहाँको यो केही दिन अगाडि मात्रै चैतन्य जुन ल्याउनुभयो उहाँले ज्यादै राम्रो भावमा राज सिद्धेले गाएका छन् सबै आत्माको ऐनामा जुन जुन बेलामा पनि सुन्न उपयुक्त छ राइट वेलकम ब्याक कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्यामर एन्ड गफ र आज हामीसँग मैले भन्नै पर्दैन एउटा सिङ्गो इतिहास बोक्नु भएको नेपाली चलचित्रको क्षेत्रमा त्यति मात्र नभएर नेपाली साहित्य अथवा गीत सङ्गीतको क्षेत्रमा पनि त्यत्तिकै आफूले अरूलाई पनि सहयोग गर्ने भावले आजसम्म जीवनका यो 74 वसन्तको साङ्गीतिक साहित्यिक र चलचित्रको जे विषयमा उहाँले जुन अहिलेको पछिल्लो प्रयासमा आध्यात्मिक चेतनाले भरिएको एल्बम ल्याउनु भएको छ यो बडो राम्रो कुराकानी भयो अहिले र यसमा मिडियाहरूलाई पनि उहाँले भन्नुभएको छ कि अबका युवाहरूलाई चेतना दिने गीतहरू कुनै अर्ली मर्निङमा अथवा कुनै राति नैको बेलामा बजाउनुपर्छ भन्दा पनि हरेक बेलामा चेतना दिन सकिन्छ भन्ने एउटा मुख्य कुरो यहाँनिर आयो पनि र अब जहाँसम्म हामी यसको दोस्रो गीत पनि सुन्नेछौँ त्यो पनि त्यतिकै मिठो रहेको छ मिलन मातेको स्वरमा रहेको छ त्यो प्रभु भागवतले यसमा सङ्गीत दिनुभएको छ चैतन्य एल्बममा जम्मा 5 गीतहरू छन् श्रोता मैले भनिहालेँ र अब यिनै गीतको सेरफेरमा कुरा गरौँ जस्तो याद भए अब म एउटा सानो सन्दर्भ कहाँबाट उठाउँछु भने अब आजभोलि साँच्चै नै भन्नुहुन्छ भने गीतहरू सुन्ने भन्दा हेर्ने बढी भएका छन् र युट्युबमा राखियो भने त्यसको कतिको दरले हान्यो भने यसो सो हुन्छ अहिले एल्बम बिक्री पनि हुन्न यहाँलाई अनुभवै भएको कुरा हो यहाँले रोयल्टी सङ्कलन समाजमा पनि रहनुभयो र त्यहाँ रहेर अबको भविष्यको बारेमा भन्नुपर्दा र यो जुन गीत सङ्गीतकै बारेमा कुरा गर्दाखेरि नि यो रोयल्टी सङ्कलनको फाँटको अहिले तपाईँले चित्तबुद्ध कुरा छ कि छैन र जुन ढङ्गले अहिले नेपाली साङ्गीतिक क्षेत्र गइरहेको छ नि त्यो हिसाबले त यो चैतन्य एल्बमलाई पनि प्रचार प्रसार गर्नलाई के कस्तो कार्य गर्दै हुनुहुन्छ अब अहिले आजको दिनमा भन्नुपर्दा क्या त्यो जुन हिसाबले यहाँले सबैले सुन्नुपर्छ भन्नुभयो तर यसलाई त अब प्रचार प्रसारको माध्यममा त लानुपर्छ अब आज त हामी आयौँ कुराकानी गर्दैछौँ सबैले बुझ्लान् तर यसलाई अरूले पनि ग्रहण गर्न चाहेमा यसलाई कहाँबाट लिने अथवा यसको रिसोर्सेस कहाँबाट पत्ता लाउने वा कसरी लिने भन्ने कुरा हुन्छ क्या आजको दिनमा त्यो के अनुभव गर्नुभएको छ नेपाली यो त्यो चाहिँ अब तपाईँले 3-4 प्रश्न सोधिसक्नु हो यदि चाहिँ एउटा रोयल्टी कलेक्सनको बारे सोध्नु र युट्युबको लागि अब युट्युबको लागि अब रोयल्टी कलेक्सनको चाहिँ के छैन अहिले एउटा राम्रो भएको छ नेपाल सरकारले पनि अत्यन्त सिरियस भएर यसमा रहेन अधिकारी पार्लियामेन्टेरियन उहाँलाई विशेष धन्यवाद अनि हाम्रो काम त भइरहेको छ उहाँहरू सबै लागेर सरकारले हो यसलाई इन्फोर्स गरिदिउँ भनेर अहिले लागेका हुनाले अहिले चाहिँ नि धेरै क्षेत्रहरू जहाँनिर पैसा नतिरी जम्मै गर्दथे त्यो चाहिँ अब त्यो करको यो रोयल्टी तिर्ने दायराभित्र प्रवेश गर्दै गएका छन् त्यसको मात्रै कुरा भए म धेरै व्याख्या गर्थेँ अहिले समय भएन म खुसी छु अहिले राम्रो दिशातर्फ गइरहेछ त्यही नेटिङभित्रमा अब यो तपाईँको युट्युबको पनि आउँछ त्यो पनि आउँछ यो चाहिँ भयो अब बाँकी यो एल्बमको गीतमा मैले प्रचार भनेको मैले प्रचारै केही गर्दिनँ इन ए वे हुन त त्यो प्रचार हो उद्घाटनबाट नै प्रचार हुन्छ तर त्योभन्दा नै एउटा शिवजीको मन्दिर अगाडि यो समर्पण पनि हो भनेर गरियो अब यसलाई अहिले तपाईँसँग कुरा गर्दाखेरि श्रोताहरूसँगसम्म पुग्ने त्यो प्रलोभन पनि हो त्यसले गर्दाखेरि यो प्रचार पनि भयो नभयो भने त्यो व्यवस्थित रूपबाट अब यसलाई म प्रचार गरौँ यहाँ लैजाउँ उहाँ लैजाउँ म त्यसमा त्यति एनर्जी नै खर्च गर्दिनँ अब यो बाहिर मैले सिर्जना गर्ने कुरा गरेँ अब त्यो जहाँ जहाँ जजले टिप्नुहुन्छ टिप्नुहुन्छ त्यसमा त्यति एनर्जी पनि छैन त्यति रिसोर्सेस पनि छैन अब अहिले त विकृतिहरू कस्तो आइदियो भने कति लाखको कति रुपियाँ दियो भने यति लाखलाई छैन युट्युबमा लाइक गराइदिने अब त्यो ठेकदारहरू नै थुप्रो हुनुहुन्छ बजारमा अब यो चिजहरूभन्दा म चाहिँ टाढा छु अब र मेरो कमजोरी त यति पनि छ कि अब गीत सुन्ने भन्दा हेर्ने चिज भयो नयाँ पुस्तालाई अब त्यो जबसम्म त्यसलाई पिक्चराइज हुँदैन जबसम्म म्युजिक भिडियो बन्दैन गीत नचल्ने अवस्था मेरो त म्युजिक भिडियो मेरो म्युजिक भिडियो पनि छैन अहिले यी त गीतहरू सुन्ने हुन् वास्तवमा हेर्ने भन्दा पनि यो त मन्दिर देखाएर त हेरेर फाइदा भएन नि यहाँ त आफूले भित्र ग्रहण नगरुन्जेलसम्म यी गीतहरू भन्नु त भन्छु कि भिजुअलै नबनाउनुहोस् बरु छैन होइन त्यो त ग्रहण पछि गएर गर्ने हो यो कुरा पनि तपाईँले ट्रेन्ड सेट त गर्नुपर्छ तर एनिवेज अब एउटा इच्छा नि अहिले धेरै
कुरामा चाहिँ थकित देखिनुभयो. अब हुनु पनि हो, कति अब गर्ने भन्ने कुराहरू आउँछन्. यहाँको संस्थापनमा रहेका धेरै कुरा राम्रो पनि भयो. मलाई एउटा भनिदिनुहोस्, तपाईँ यो यादव खरेलज्यूले कहिले एक्सपेक्ट गर्नुहुन्छ क्या, यो अहिले आज जसले पैसा तिर्यो ऊ हिरो हुने, जसले पैसा तिर्यो ऊ हिरोइन हुने, अनि डाइरेक्टरले एउटा गीत लेखिदिने, अनि एउटा आइटम गीत चल्ने, एउटा भनौँ न एउटा कमेडी आर्टिस्टको धारबाट आएका व्यक्तिहरूले स्टार भ्यालु राख्ने, तर मूल धारकाहरू चौपट हुने. अब यो परिपाटी चलिरहँदाखेरि 50 वर्षको त्यो फिल्म नीतिको कम्तीमा त्यो तपाईँले मसौदा दिएको सरकारबाट हेरेर एउटा मैले फिल्म नीति बनाएँ है, यति वर्ष म एउटा काम गरेँ चलचित्रमा भन्ने खालको दिन के आउँदैन र भनेर आउनु पर्ने अहिलेसम्म आएको छैन. दुःख लाग्दो कुरा चाहिँ त्यही छ. अब तपाईँको यो दोस्रो वर्ष भइसक्यो. अब त्यो राष्ट्रिय नीति भनेको त्यो राष्ट्रको भयो, त्यो ड्राफ्ट गर्दा समन्वय मैले गरेँ, मेरो अध्यक्षतामा भयो. तर त्यो भए पनि त्यो त सरकारले लिएर एडप्ट गरेपछि त त्यो त सरकारको भयो, मुलुकको भयो. तर मुलुकको लिनु आएको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि त्योसँग सम्बन्धित ऐनहरू, त्योसँग सम्बन्धित नियमावलीहरू, त्यो सम्बन्धित निर्णयहरू विशेष गर्नुपर्ने, संशोधन गर्नुपर्ने, प्लान अफ एक्सन बनाउनु पर्ने, कार्यक्रम गर्नुपर्ने, त्यो केही चिजै उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन. त्यसको यतिसम्मको हास्यास्पद भयो कि त्यो उहाँहरूले गभर्मेन्टले गर्दैन, त्यसका कारण छन्. त्यसको प्रोग्राम हो भने म भन्छु, मैले कान्तिपुर अहिले चलचित्र विकास बोर्डमा पनि तपाईँ संस्थापकै अध्यक्ष हो. तर म के भन्दैछु भने त्यो चलचित्र विकास बोर्डमा पनि राजनीतिक झन्डाहरू हल्लिन थाले कुरा त्यो मैले जानेको. सँगै छैन. तपाईँ हेर्नुहोस् न, को को मान्छे बोर्डमा आयो भनेर तपाईँ जुन पार्टीको आयो, जुन पार्टीमा नै जुन पार्टीको जुन गुटको आयो उसैको मान्छे हुन्छ, योग्यता मतलबै भएन. मान्छे कस्ता हुन्छन् भन्ने कुरो पनि आयो कि निरव. जस्तो समग्र देशकै विकासका लागि एउटा नीति नभइकन पनि चलचित्र चलिरहेछ, र तपाईँ जस्तो व्यक्तित्वले दिँदा पनि सरकार कानमा रुवा कोचेर बसिरहेछ भने भोलि त चलचित्रले हामीलाई कहाँ पुऱ्याउला त दाइ. अब जस्तो भोलिको त्यसले गर्दा अन्तर चाहिँ के हुन्छ भने तपाईँले सरकारले गम्भीरतासँग त्यो कुरालाई लिएर कार्यान्वयन गरिदियो भने विकृति पनि घटेर जान्छ. गभर्मेन्टले नदिएको खण्डमा एउटा कोर्स त लिन्छ यसले, तर लामो समय धेरै विकृति आउँछ, धेरै मान्छे यसबाट आइसक्यो. अहिले आएको देख्नुहुन्न, अहिले पनि तपाईँकै आँखा अगाडि पनि अहिले फिल्महरू बन्ने क्रमहरू त चित्त बुद्धो छैन. त्यो त एउटा मात्रै, तपाईँले त्यो सृजना पक्ष मात्रै लिनुभयो. अब सिनेमा उद्योगमा चाहिँ के छ भने यसको अर्को व्यापारिक पक्ष छ, यसको अर्को यसको छ. त्यसैले सिनेमालाई नीतिमै डिफाइन गर्दा नै चलचित्रलाई मनोरञ्जनको साधन मात्रै भनेर गरेको छैन, चलचित्रलाई गर्दै सांस्कृतिक उत्पादन भनेर गरे. देशको ऐना हो, सामाजिक ऐना हो, सांस्कृतिक प्रडक्ट हो त्यो, त्यो कल्चरल प्रडक्ट हो त्यो, जोसँग आइडेन्टिटी तपाईँको मुलुकको राष्ट्रियता छ नि गाँसिएको छ, तपाईँको कला संस्कृति गाँसिएको छ, भाषा गाँसिएको छ, तपाईँको सामाजिक परिवर्तनका कुराहरू गाँसिएका छन्. तपाईँ त्यो गम्भीर रूपमा लिएर त्यसलाई रूप लागू गरिदियो गभर्मेन्टले भनेदेखि त्यसले ल्याउने परिणाम अर्कै. दाइले के दाइ दाइ यसको क्याप्टन के छोडिदिनु भयो, अब यसबाट निराशै हुनु. तपाईँलाई एउटा हास्यास्पद कुरा भन्छु, के भने हास्यास्पद कुरा, तपाईँको त्यहाँनिर यो गभर्मेन्टले धेरै नीति बनायो लागू गर्दैन. हजुर, क्याप्टन त हजुर नै हो नि. त्यो गर्ने भए हुनाले त्यहाँ एउटा प्रावधान राखिया के थियो भने यो लागू गराउन र समन्वय गर्नको लागि त्यो लागि चाहिँ एउटा अनुगमन उच्च स्तरीय मूल्याङ्कन र अनुगमन समिति भनेर राखेको थियो. गभर्मेन्टले पछि मन्त्रीजी आउनुभयो, मलाई भन्नुभयो बस्दिनु पऱ्यो. मैले पनि अब म कहाँ बस्छु, म यो उपसमितिमा नबसु भने तपाईँले ल्याउनुभयो यसलाई कार्यान्वयनसम्म यति गरिदिएर अनि छोडिदिनुहोस् भन्नुभयो. ल भनेर मैले इच्छा नहुँदा नहुँदै नै स्वीकार गरेँ, केही न केही हामीले गरेर हुन्छ भने यसले अन्तिम रूप लियोस् भनेर. त्यो गरेको 5 महिनासम्म, किनभने एमालेको सञ्चार मन्त्री हुनुहुन्थ्यो, म त एमालेको चाहिँ होइन, म त माओवादी नै होइन, अनि त्यो लागु काङ्ग्रेसको नि होइन. त्यो भएको कारणले लागू गर्ने बेलामा आउनुभयो माओवादीको मन्त्री. अब माओवादीको मन्त्री आउने बित्तिकै कार्यान्वयन नै हुँदैन थियो. अब त्यो कार्यान्वयन भएर 5 महिना भएपछि मैले लेखेर दिएको छु, पटक पटक गर्दा पनि उहाँहरूले त्यो बस्नलाई अफिस पनि उपलब्ध गराउनु भएन, उहाँहरूले त्यो सेक्रेटेरियल सर्भिस पनि उपलब्ध गराउनु भएन. भन्दाखेरि सञ्चार मन्त्रालय पनि यो इम्प्लिमेन्ट होस् भन्ने चाहेको देखिएन, फिल्म डेभलपमेन्ट बोर्डले पनि चाहेको देखिएन. अनि मैले त्यो कुरालाई मैले अभियोग लगाएरै तपाईँहरू यसै कारणले तपाईँहरू जो जिम्मेदार
मन्त्रालय छ जिम्मेदार संस्था छ तपाईहरु नै यसलाई इम्प्लिमेन्ट गर्न चाहनुहुन्न भने यसमा म बस्दिन भनेर अनि मैले राजीनामा लेखेर पठाएँ अनि तपाई 5 महिना सम्म राजीनामा दिएपछि तपाई यसमा अनुमान गर्न सक्नुहुन्छ तपाईहरु कोही ल्याउनुस् आफ्नो पार्टीको ल्याउनुस् मलाई रहर पनि छैन तर इम्प्लिमेन्ट त गराउनुस् यसलाई भने अहिले सम्म केही भएको छ ल यति मात्र मलाई सबै कुरा पुग्यो मलाई यति भन्दिनुस् त्यत्रो ठुलो यादव खरेलको युनिट सिंगु चलचित्र उद्योग कसरी मौन रह्यो त्यो कुरामा होइन त्यही सबभन्दा दुख लाग्दो पक्ष के छ भने फेरि त्यो बनाउँदाखेरि त त्यहाँ जस्तो तपाईँको जनजातिहरूपट्टिको छ त्यहाँ त हरेक पार्टीका फिल्म युनिटहरू छ माने फिल्मको सङ्गठनहरू छ त्यसमध्येमा प्रमुख प्रमुखहरू त्यो त्यो हामीले नीति निर्माण गर्दा उहाँहरू नै हुनुहुन्छ त्यो बोर्डमा त्यो हामीहरूको कमिटी छ त्यो कमिटीमा उहाँहरूको छ उहाँहरू सबैको प्रतिनिधित्व छ जस्तो प्रदर्शक वितरकहरूको छ जनजाति महासंघ सबैको धेरै मेन मेन सबै रिप्रेजेन्ट भएर आएका छन् रिप्रेजेन्ट भएर आएर हामी सबले पटक पटक छलफल गरेर धेरै अभ्यास गरेर गऱ्यौँ हामीहरूले चार महिनासम्म केही निशुल्क तपाईँको त्यो लागि फुल टाइम लागेर त्यो चिजहरूलाई निर्माण गऱ्यौँ त्यहाँ धेरै एक्सपर्टहरूको पनि सहायता लिएर गरेका छ तर अब तपाईँले अघि भने जस्तो दुःखदायी मैले यसबाट दुई तिनवटा आर्टिकल पनि लेखेर लेखेँ मैले तर अब लेखेर गरेँ हामी त बाहिर छौँ अब इम्प्लिमेन्ट गर्नुहुन्न अब इन्डस्ट्रीले यसमा किन आवाज उठाउँदैन म त्यही भन्दैछु तपाईँको युनिट छन् तपाईँको त्यत्रो टोली मण्डली छन् आज तपाईँले जीवन बिताउनु भयो त्यहाँ अरू खोइ त तपाईँलाई दाई हिँड्नुहोस् म त हामीसँगै हिँड्छौँ भन्नेहरू त आएन नि छैन अब उहाँहरू लाग्नुहुन्न किन लाग्नुहुन्न अब थाहा भएन यो अब उहाँहरूकै लागि हो नि तपाईँको जीवन बिताउनु अब यसको निष्कर्ष अहिले निस्किन्न तर तिम्रो मुरलीको यही यसको निष्कर्ष दाइ यही गीतै हो अब योभन्दा अर्को भन्न सकिँदैन ल यो गीत सुनौँ हजुर त पक्कै पनि अब यो अलिकति दाइ विज्ञापनको चपेटामा परेर अब यो पनि अलिकति बज्न पाएन पुरा तर अब ठिकै छ अब करिब करिब हाम्रो सकिन पनि लाग्यो त एउटा गीत अहिले छोटो मिठो अंश मात्रै सुनाउनु रह्यो जबकि त्यसको कोरभित्र हुन्थ्यो हामीले त्यो सुनाउने अहिले समय पनि छैन अब यिनीहरूबाट चाहिँ हाम्रोमा स्ट्रेस पनि छ मलाई अब यो मस्यौदाको कुराले पनि चित्त बुझाइहाल्नुभयो अब बस यति मात्रै भनिदिनुहोस् अब जस्तो आजको दिनको ठ्याक्कै कुरा गर्नुपर्दाखेरि जुन नेपाली चलचित्र हुँदै तपाईँले यसमा पनि अहिले यो अध्यात्ममा नि कलम चलाउनु भयो र अब यो प्रोजेक्ट कति हाउ फार कति टाढासम्म जान्छ अथवा तपाईँको कुनै अर्को मास्टर प्लान छ कि वा यी सबै समग्र तपाईँको अनुभवलाई लिएर हेर्दा नि जसरी चैतन्य दिनुभयो आध्यात्मिक गीतहरूको श्रृङ्खलालाई यहाँले वृद्धि गर्नुभयो यो पछि बढ्दै जान्छ पूर्ण मद्दत दिनुभयो हो एउटा वे देखाउनु भयो यसलाई अब केही अझ छ यसपछि कुनै गर्न बाँकी वा अहिले हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दा कि मेरो यो के छ भने यो पछि चाहिँ नि दुईवटा तयार छ यही महिनामा के रहेछ त्यो सुन्नु चाहिँ बच्चाहरूको बारेमा घडी पनि बोल्छ नानी घडी पनि बोल्छ भनेर म समयलाई लिएर त्यो बेलामा साना साना बच्चाहरूलाई 10 जति छ त्यो त्यो चाहिँ नि बुढाइल कण्ठको स्कुलका बच्चाहरूको पार्टिसिपेसन छ अनिखेर दिल्ली चापाङाई भन्ने म्युजिक डाइरेक्टर हुनुहुन्छ उहाँहरूसँग लिएर त्यसलाई चाहिँ नि बनाएको छ अब यो आउने यही महिनामा रिलिज हुन्छ त्यो चाहिँ बच्चाहरूको छ बच्चाहरूको फोकस गरेको छ योभन्दा अगाडि पनि यहाँको निस्केका हुन् बच्चाको छन् थुप्रै हामीले हेर्दै जाँदाखेरि यो अब चौथो प्रोजेक्ट हुन्छ होला यहाँको बच्चाहरूसँग अथवा यो चिल्ड्रेन पब्लिकेसन भनेर मैले यहाँ देखेँ अनुसार जस्तो यो यसमा आएको छ अथवा टुकु टुकु एउटा होइन यहाँको पब्लिस भयो ताते ताते त्यसपछि थ्याम टुम टुम अब यो एल्बमका हिसाबले गीत सुन्ने कुरा गर्दाखेरि चिल्ड्रेनमा के देखिन्छ भने राइट ह्यान्ड्स एनहान्सेस राइट ब्रेन एनहान्सेस द म्युजिक भन्ने कुरा गरिन्छ यसमा के भन्नुहुन्छ जस्तो बालबालिकाको साइकोलोजी चाहिँ यहाँको के हो यो अध्यात्मसम्म पुग्दाखेरि क्या जस्तो जे जति ल्याइरहनु भएको छ नि होइन बच्चाको चाहिँ नि तपाईँले बाल साहित्यलाई जो रेफर गर्नु मेरो त्यो चाहिँ भनेको बाल साहित्यको त्योमा केही गीतहरू चाहिँ नि सस्वर पनि कार्य गर्नु भएको छ अहिले चलिरहेछ त्यो अब त्यसमा मनोविज्ञान भन्ने कुरा चाहिँ नि त्यो मेरो प्रकाशित भएको छैन त्यो बच्चाको मनोविज्ञानहरू अहिले पब्लिस हुने क्रममा छ दुईवटा किताबहरू त्यसमा चाहिँ नि बाल साहित्यमा तपाईँले कुरा गर्न असाध बाल संहिता गर्न असाध तपाईँले छुट्याउनु भयो नि त्यो टार्गेट ग्रुपको त भन्दा बालकहरू त्यो बालकलाई पनि तपाईँले तह गर्नु पऱ्यो त्यो प्राइमेरी लेभलको हो कि मिडल लेभलको हो कि हाई स्कुलसम्म पुग्ने हो कि अब अहिले हाई स्कुल पुग्ने भने 12-13-14 वर्षका बच्चाहरू त्यो बच्चाहरू अहिले
हाम्रो बेला हामी 25-30 भावभन्दा बढी इन्टेलिजेन्ट भइसक्यो विभिन्न कारणहरूले गर्दा. त्यो हुँदाखेरि तपाईँले केही कुरा पनि लेख्नुभयो भने कुन परिलक्षित समूह हो अनि त्यसको मनोविज्ञान के हो, त्यसले के भन्यो कसरी भन्यो भने सिक्न सक्छ, त्यो सबै कुराहरूलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ. र मैले यो लेखेकोमा तपाईँको यो प्राइमरी लेभलकोहरू पनि छ, यो लिट्रेचरपट्टिको कुरा गरेको, अनि बिचको तहलाई पनि छ, अनि हाई स्कुलसम्म पुग्ने तहकालाई पनि छ. र केही स्कुलले चाहिँ नि मेरो यो लाई नै स्कुलको थेम सङ जस्तो लिटल एन्जेलले गरेको छ, उहाँहरूले त्यसलाई एडप्ट गर्नुभएको छ, त्यो गीत गाएर गर्नुहुन्छ हरेक सोमबार कुन बार छ त्यो सबै. अहिले दाई अब अभिभावकहरू तयार भइसक्यो त अहिले आफ्नो छोराछोरीलाई नेपालमा सबैले सङ्गीतको शिक्षा अपरिहार्य छ भन्ने बुझ्नेमा अहिले बुझेका छन् धेरै. अहिले तपाईँको यो ठुल्ठुलो स्कुलहरू हरेकको म्युजिक सेक्सनै छ अलग्गै, पहिला थिएन यो, पहिला सङ्गीतमा लाग्न प्रेरणा. अहिले औपचारिक शिक्षा प्रणालीमा पनि सङ्गीतले प्रवेश पाइसक्यो. त्यो हुँदाखेरि क्रमशः सङ्गीतको जो विस्तारको जरुरी देखिएको छ भन्ने कुरा हजुर कारण प्रमाणित हुन्छ. कहिले आउँछ अहिले अब यहाँले गर्नु हुँदैछ जुन बालबालिकाको कति यो चाहिँ नि त यही महिना यही साउन यही महिना हुन्छ. हामी त्यसको लागि पछि छलफल गरौँला. अहिले हामी अन्तिम कमर्सियल ब्रेकतर्फ लाग्छौँ. हजुर त श्रोता, अब निकै लामो अनुभवलाई सँगालेर हामीले आज भने वरिष्ठ चलचित्रकर्मी जसले मस्यौदा तयार गर्नुभयो तर त्यो कुन अवस्थामा छ यहाँले थाहा पाइसक्नु भएको छ. यसरी विभिन्न विसङ्गति विकृतिहरूलाई रोक्दा रोक्दै पनि देशमा धेरै तह र तबकाहरू छन् जसलाई हामीले सुधार ल्याउनु पनि ठुलो आवश्यकता देखिएको छ. करिब कार्यक्रमको समय सकियो दाइ, अन्तिममा बटम लाइन यो एल्बमका विषयमा र यहाँलाई अहिले सम्पर्क गर्न केमा तपाईँलाई सम्पर्क गर्न सकिन्छ, यो अहिले सम्पर्क केमा रहनुहुन्छ त्यो छोटो जानकारी दिनुहोस्. यो चाहिँ जानकारी म यो भन्छु, यस्तो कार्यक्रम चलाउँदा त्योभन्दा नि जरुरी जानकारी, तपाईँ गीतभन्दा बढी विज्ञापनको रेसियो गरेर गर्नु हो भने त्यो कार्यक्रमै राम्रो मान्दैन, किनभने सुन्नै पाउँदैन केही चिजहरू त्यो. र अब यो चिज चाहिँ त अहिले चैतन्य मधुर गुञ्जनले निकालेको हो, उसको माध्यमबाट पाउँछ. अब यो अन्त पनि अरू माध्यमहरू पनि अब पठाइन्छ, बाँकी हामीलाई सम्पर्क गर्दा पनि भइहाल्यो. त यही भन्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई पनि हार्दिक धन्यवाद दिँदै अहिले त्यो सारा अनुभव जुन यादव खरेलज्यूले ल्याउनु भएको छ चैतन्य र पूर्ण मधुमा, यसमा यहाँले प्राप्त गर्न सक्नुहुन्छ. बजारमा यो खोजेर सुन्नुपर्ने हुन्छ. उहाँहरूले एउटा भनौँ उपहार जस्तो नासो जस्तो दिनुभएको छ आफ्नो सारा जीवनको निचोड स्वरूप कला क्षेत्रमा जुन उहाँले योगदान पुऱ्याउनु भयो. यही भनाइका साथै यही बटम लाइनका साथै सुप्रसिद्ध तथा वरिष्ठ चलचित्रकर्मी गीतकार यादव खरेलज्यूका साथमा म हेम सुविधा बिदा चाहन्छु. नमस्कार, यहाँको आगामी दिन शुभ रहोस् र याद गरौँ नेपाली सङ्गीत र श्रष्टालाई माया गरौँ अथवा भनौँ त्यसको विषयलाई बुझ्न खोजौँ किनकि त्यो हाम्रो मौलिक अस्तित्वसँग पनि जोडिएको छ. धेरै धेरै धन्यवाद.